हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्दैछु मेरो भिडियोमा। यो स्कुटरको साइलेन्सर रहेछ। यसमा सबै कुराहरु बनायो एउटा भाइले लिएर आछ फैसिनोको। सबै इन्जिन करेङ सरेङ सबै फेर्यो हैन, त पनि साउन्ड गइरहेको थिएन। पछि चाहिँ यसले भाइले चाहिँ साइलेन्सर निकालेर ठोकठोक गरेको त चाहिँ साइलेन्सरको साउन्ड थियो, यहाँ केही पसेरहेछ या फुटेर चाहिँ अड्किरहेछ, त्यो प्रब्लम थियो। त्यही भएर भाइ साइलेन्सर लिएर आछ। भाइ चाहिँ फेस रिभिल अहिले गर्दैन, तर यसमा प्रब्लम म हजुरले देखाइदिन्छु। त्यस्तो प्रब्लम आयो भने एकचोटी तपाई साइलेन्सर निकालेर नि अलि साउन्ड चाहिँ हेर्नु खट्याखट्या आछ कि आएन। ल अहिले काटिसकेछ, अब निकालेपछि म हजुरहरुले देखाउँछु के निस्किदो रहेछ त्यहाँ भित्रबाट। ल साथीहरु, जमाइदिनुस् अनि यो हजुर।